नमस्कार टु दि पोइन्टमा स्वागत छ म राजीव खत्री केही दिन यता कृषक कि छोरी अर्थात् कृषि समिति सभापति आर्जु राणाले बोलेका तिन विषयले चर्चा पाएको छ पहिलो कृषिमा पाँच रुपियाँ हालेर पचास रुपियाँ फलाउने दोस्रो बाँदरको बन्द्याकरण गर्न भारतीय दूतावासलाई पत्र र तेस्रो विवाहका लागि लाइसेन्स अनिवार्य बाँदर कसरी व्यवस्थापन गर्ने भनेर रा, भारतीय राजदूतावासलाई ले, चिठी लेख्नु भएछ किसान कि छोरीले भारतलाई नसोधी यिनको कपाल पनि हल्लिँदैन भारतको नाम नजपी यिनको कण्ठ खुल्दैन भारतसँग आशीर्वाद नलिई यिनको दिनचर्या सुरु हुँदैन भारत, भारत परस्त दुई हजार सात सालदेखि नै नेपालमा बाँदर पाल्न मोटो लगानी गरेको भारतबाटै बाँदर नियन्त्रणको जुक्ति सहयोग मागेर ठुली भाउजूले तारिफयोग्य काम गरेकै हुन् डाका बाँदर हत्यारा सर्प खुनी लामखुट्टे आदि बिम्बको जमना हो यो खासमा दुर्घटनाले साहित्य जन्माउँछ आर्जु म्याडमहरू साहित्यका धरोहर बन्छन् कसो कृषि क्रान्ति नहोला खोलाबाट बिजुली निकाल्न विदेशबाट ऋण सडकका खाल्टाखुल्टी पूर्ण विदेशबाट ऋण स्कुलको छाना फेर्न विदेशबाट ऋण अस्पताललाई सिटामोल खरिद गर्न विदेशबाट ऋण एयरपोर्ट बनाउन विदेशबाट ऋण कर्मचारी प्लस सांसदलाई तलब खुवाउन विदेशबाट ऋण बाँदरलाई बन्द्याकरण गर्न भारतलाई पत्र सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोड रुपियाँ बजेट कसको खल्तीमा गयो फेरि के को लागि लाइनमा बस्नुपर्ने हो के का लागि लाइनमा बस्नुपर्ने हो नागरिकता राष्ट्रिय परिचय पत्र सवारी परिचय पत्र पासपोर्ट पछि अब विवाह गर्न लाइसेन्सको सोह्र वर्षमा लाइन बसेको लाइनबाट निस्कँदा वृद्ध भत्ता खाने बेला भइसक्ने भयो नेपाली युवा युवतीहरूको के खाएर फुर्सन होला यस्ता बेतुक्का कुरा विवाह गर्न लाइसेन्स लिने नियम बनाउने अनि लाइसेन्स बाँड्न चाहिँ कमिसन लिएर निजी क्षेत्रलाई जिम्मा दिने होला होइन विवाह लाइसेन्सबाट पनि पैसा कुम्ल्याउने दाउ जस्तो छ कहाँबाट पैसा झर्छ कसरी पैसा खस्छ कुन मेथड अपनाउँदा पैसा बर्सिन्छ यही चिन्तामा बस्नुहुन्छ जस्तो छ किसान कि छोरी दाइले त पढाउन सकेनन् नै देवर भा बाबुहरू पनि नालायक नै भए योभन्दा देशको बेजेत के हुन्छ यिनीहरूको राज्य सञ्चालनमा दुई कौडीको योगदान छैन भन्ने कुराको गतिलो उदाहरण हो यो नागरिकहरू रोजीरोटीको समस्याबाट गुज्रिँदैछन् विदेशी नै युवाको लड्को छ देश आर्थिक रूपमा तन्नम हुँदैछ शक्ति राष्ट्रको चेपुवामा राष्ट्रिय अस्मिता जोखिममा छ यता देशको टटकारो समस्या विवाह लाइसेन्स बन्छ निकम्बाहरूको झुन्ड देश सिङ्गापुर बन्न नसके पनि दुर्घटनापुर बन्दैछ सवारी दुर्घटनाबाट पाँच वर्षमै बाह्र हजारभन्दा बढीले ज्यान गुमाइसकेका छन् सडक शिक्षा स्वास्थ्य खानेपानी रोजगारमा पुनः असफल रह्यो गणतन्त्र कतै भौतिक दुर्घटना कतै आर्थिक दुर्घटना कतै सांस्कृतिक दुर्घटना कतै भू राजनीतिक दुर्घटना दुर्घटना तन्त्र छ उडी हिँड्नेले गुडी हिँड्नेको व्यथा बुझेनन् भिआइपीहरू हेलिकप्टरबाट झरेर सडकमा हिँडेको भए पछिल्लो छत्तिस घन्टामा बाइसजनाको ज्यान जाँदैन थियो सडकको जर्जर दुरावस्था अवैध लाइसेन्सको बिगबिभी मादक पदार्थ र लागु औषध सेवन थोत्रो सवारी साधन सिन्डिकेट र अस्वस्थ प्रतिस्पर्धाले निर्दोष यात्रुको ज्यान गइरहेको छ नियामक निकाय मरेको छ मानव निर्मित बस मानव निर्मित सडक यातायात व्यवस्था विभागले दिएको लाइसेन्स र बाइसजनाको लास यो मृत्यु होइन हत्या हो यो अवैध लाइसेन्सको परिणाम हो प्रति व्यक्ति पचास हजारदेखि एक लाख पच्चिस हजार रुपियाँसम्म असुलेर एक लाख दुई दुई हजार अवैध लाइसेन्स बाँडियो यातायात व्यवस्था विभागले न लिखित परीक्षा लिइन्थ्यो न ट्रायल परीक्षा लियो एक और को हातले पैसा अर्को हातले लाइसेन्स दियो सडकमा जोगिएर हिँडौँ सवारी साधनमा काल घुमिरहेका गुँँ छन् सडकमा जनताको ज्यान सुरक्षित छैन पिसाचहरूले पैसा लालच र महत्वाकाङ्क्षामा सडकमा काल छोडेका छन् सबैजना जोगिएर हिँड्नु होला गणतन्त्रमा आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला अवोध मानिसको ज्यान कहिलेसम्म लिने निर्धक्कसँग आम मानिसले कहिलेदेखि यात्रा गर्न पाउने छानबिन समितिको खोलभित्र कतिन्जेल लुकाउने जघन्य हत्या उता हेर्नुहोस् बाइस अर्ब रुपियाँ लागतमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको एक वर्षको कमाई जम्मा चार लाख रुपियाँ रहेछ असक्षमहरूले एउटा एयरपोर्ट चलाउन सकेका छैनन् देश कसरी बनाउँछन् र धरानमा एयरपोर्ट चाहिने पट मूर्खहरूले एकपटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हेरुन् बाइस अर्ब ऋण लिएर बनेको एयरपोर्टको वार्षिक आमदामी चार लाख रुपियाँ धरानको विमानस्थलको सर्वेक्षणका निम्ति गठित समिति खारेज गर बन्द उद्योग कल कारखाना खोल नेपाली युवालाई रुस युक्रेन युद्धमा मारिनबाट रोक वार्षिक चार लाख रुपियाँ आमदानी गर्ने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बाइस अर्ब खर्च गर्नुको साटो एघारवटा बन्द उद्योग पुनर्सञ्चालन गरेको भए डेढ लाख जतिले प्रत्यक्ष रोजगारी पाउँथे अकर्मण्यता अदूरदर्शिता तथा द्रव्य मोह र परिवार मोहले सक्षम युवा मात्रै विदेशिएनन् मा देश नै विदेशियो हो नरसमारमा दोषी करार रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीको सर्वसम्मत अध्यक्ष भए हाम्रो देशमा ज्यान मुद्दामा जन्मकै ठहर भएका व्यक्ति पार्टी चलाउँछन् टेरामक्स घोटालामा संलग्न व्यक्ति मन्त्रालय चलाउँछन् नग्न डान्स बार चलाउने व्यक्ति प्रदेश चलाउँछन् सुन्तस्तरीका नाइके बाहिर घुम्छन् बलात्कार पीडकको पक्षमा सांसदहरू आँसु खसाउँछन् देशमाथि खतरा नेताबाट नेताहरूबाट छ दण्डहीनताको पराकाष्ठ भनेको यो हो उत्तर प्रदेश र बिहारको पोलिटिक्समा बाउ मुख्यमन्त्री बाउ नभए आमा मुख्यमन्त्री आमा नभए छोरा मुख्यमन्त्री बन्ने प्रचलन छ र ती राज्यहरू जहिल्यै गरिबीको रेखा मुनि रहे नेपालमा यो प्रचलन त्रिसठी सालपछि सुरु भएको थियो रेशम चौधरीले परिवारतन्त्रलाई थप मलजल गरे मतलब देश झन्झन गरिब र तन्नम बन्ने छ ठुलो हल्लाखल्ला गरेर पकेउता महसुल नतिर्ने उद्योगको बिजुलीको लाइन काटियो एक रुपियाँ पैसा नतिराई प्राधिकरणले पुनः बिजुली जोडिदियो स्टर्न सस्तो लोकप्रियता चर्चाको भोक अनि एक प्रकारको नसा हो यसैमा डुब्दैछ विद्युत प्राधिकरण मरिच बन्दैछ माओवादी अब बाबुरामा आएपछि झन् चाउरिएर सुक्नेछ हुन त यस्ता दलहरू सकिएकै जाति जनजनले भन्दैछन् माओवादी सकेपछि देशको आधा समस्या समाधान हुन्छ देशलाई कुहिएको क्रान्ति र अग्रगमन चाहिएको छैन शिक्षा र रोजगारी चाहिएको छ चा। अब मन्त्रालयको सङ्ख्या मात्रै होइन घटाउने मात्रै होइन मन्त्री र प्रधानमन्त्रीको सचिवालय सचिवालयको टोली खारेज गर्ने राष्ट्रिय सभा खारेज गर्ने प्रत्यक्ष निर्वाचित क्षेत्र एक सय पैँसठीबाट उना सयमा झार्ने समानुपाति खारेज गर्ने प्रदेश सरकार खारेज गर्ने स्थानीय तहको साइज घटाएर तिन सयमा झार्ने हो भने राष्ट्र प्रथम हुन्छ उता भारतले मोहोत्तरीको दस गजा क्षेत्रमा एकतर्फी पर्खाल बनाउँदै दे रहेछ देशको सिमाना मेचिँदा कुन दुलोमा लुकेका छौ ए स्व घोषित क्रान्तिकारीहरू देशको छातीमा पर्खाल लाग्दा कहाँ के गर्दैछौँ ए सो घोषित अग्रगामीहरू मरेको लास जस्तो नबनौ राज धर्म निभाऊ स्पष्टीकरण सोधौँ काम रोकौँ पृथ्वीनारायण शाह हुन्थे भने विस्तारवादीहरूले कर्के नजर लगाउन सक्दैनथे तर यो देशका प्रधानमन्त्री प्रचण्ड तिनै पृथ्वीनारायण शाहको अवमूल्यन गर्छन् राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा विज्ञप्ति समेत निकालेनन् कार्यकारी प्रमुखले यदि उनले नेपाल एकीकरण नगरिदिएको भए यिनले कसको अपुताली खाने रहेछन् जुन थालमा खायो त्यही थालमा पुवाल पार्नेले के देश विकास गर्न सक्छन् राष्ट्रलाई कसरी अछुण राख्न सक्छन् उता कोसीमा तात तातो सभामुख पाएको राप्रपाले चाहिँ फेरि पृथ्वी जयन्ती मनाउन जिल्ला जिल्लामा कारिन्दा खटाएछ यत्तिको लाज पचेको पार्टी यो संसारमै छैन लाज पनि लजायो ला छि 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 दर्शकवृन्द टु दि पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरूसहितको सामग्री लिएर आएका छौँ दर्शक ब्रिन्स कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ माओवादी पार्टीको माओवादीले सशस्त्र युद्ध सुरु गरेदेखि नै प्रचण्ड बाबुरामको सम्बन्ध आरोह अब्रोले भरिएको छ कहिले एक अर्कोमा विलय भएका छन् भने कहिले एकले अर्कोलाई खुल्याएका छन् संविधान सभाबाट संविधान जारी भएपछि बाबुरामले प्रचण्डसँगको जोडी आफैले तोडेका थिए दुई हजार बहत्तर असोज नौमा तत्कालीन एकीकृत नेकपा माओवादी त्यागेपछि भट्टराईले चुइएको घरमा नफर्किने बरु नयाँ घर, नया घर बनाउने बताएका थिए प्रचण्ड भ्रष्ट भएको र उनीसँग वैचारिक मतभिन्नता भएकाले एक्लै अघि बढ्ने भन्दै नयाँ शक्ति पार्टी गठन गरेका थिए आफूबाट छुटेर गएका बाबुरामबारे प्रचण्डले पनि तिखो टिप्पणी गर्दै बाबुराम जस्तो अप्ठ्यारो मान्छेलाई आफूले पच्चिस वर्ष झेलेको बताएका थिए आठ वर्षपछि तिनै प्रचण्ड अप्ठ्यारा भनिएका बाबुरामलाई झेल्न तयार भएका छन् उनीहरूको सम्बन्धबारे जानकार रहेकाहरूले प्रचण्ड बाबुरामको सम्बन्ध दोस्रो इनिङ्समा प्रवेश गरेको भनेका छन् यसैबिच नेकपा माओवादी केन्द्रले पार्टी एकता संयोजन समिति बनाएको छ माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा संयोजक संयोजन समिति बनाएसँगै अब डक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकताको विषय अघि बढ्ने अपेक्षा गरिएको छ हेरौँ यो रिपोर्ट वामपन्थी कम्युनिष्ट र समाजवादी विचारधारा बोकेका दलहरूसँग पार्टी एकता कार्यगत एकता र मोर्चा गर्ने रणनीति अख्तियार गरेको माओवादी केन्द्रले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग हुने भनिएको एकतामा आलटाल गरिरहेको विषयको गाँठो फुकेको छ पेरिस डाँडामा बसेको माओवादीको स्थायी समिति बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पार्टी एकता संयोजन समिति बनाउने निर्णय गरेसँगै उल्झनको गाँठो फुकेको हो पार्टी एकताको विषयमा चाहिँ पार्टी संयोजन एकता संयोजन समिति बनाउने वातावरण बनाउने र पार्टी एकता संयोजन समिति चाहिँ हाम्रै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा बनाउने भन्ने निर्णय भएको छ माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसोपा बीचको एकता प्रक्रिया अघि बढाउन भन्दै नेसोपाले बाबुरामको नेतृत्वमा एकता संयोजन समिति बनाए पनि माओवादी केन्द्रले आनाकानी गर्दै आएको थियो बाबुरामले नेपालमा समाजवादको आधार तयार पार्नुपर्ने र कम्युनिस्ट विचारमा फर्कन सकिँदैन भन्दै दिने अभिव्यक्ति र कम्युनिस्ट विचारधाराबाट बाहिर निस्कन सकिँदैन भन्ने प्रचण्डबीच एकताको विषय जटिल बनिरहेको थियो तर बाबुरामलाई नेसोपामा शीर्ष नेताहरूले पार्टी एकता नगर्ने भए महेन्द्र राय यादवको नेतृत्वमा बहुमत नेताहरू माओवादी केन्द्रसँग एकतामा जाने दबाब दिएपछि बाबुराम बाध्य बनेका थिए प्रचण्डले समाजवादी मोर्चा गठनमै आफूलाई धोका दिएको बुझेका बाबुराम समाजवादी बाटो तय गर्न भन्दै सक्रिय बन्न खोजे पनि सफलता प्राप्त गर्न नसक्दा हैरानीमै देखिन्छन् सक्रिय राजनीतिक जीवनबाट टाढा रहे जसरी गुमनाम प्राय बनेका बाबुराम पार्टीभित्रको आन्तरिक दबावमा बालुवाटार पुगेर प्रचण्डसँग एकता संयोजन समिति बनाउन राजी भए पनि एकताका लागि इच्छुक नदेखिएको बताइन्छ पार्टी एकताको विषयमा माओवादी केन्द्र र नेसोपाको दोस्रो तहका नेताहरू सक्रिय रहेका छन् उनीहरूले बाबुराम नआए पनि त्यहाँ रहेका नेताहरूलाई माओवादीमा ल्याउने कोसिस तीव्र पारेपछि विरक्तिएका बाबुरामसँग अब प्रचण्डले एकताको बारेमा बहस छलफल गर्नेछन् दुवै पार्टीका अध्यक्षको तहमा पार्टी एकता संयोजन समिति नबने एकता हुन्न भन्ने ठानेका दोस्रो तहका नेताहरूले दुई नेतालाई सँगै रहेर रहे छलफल गर्ने स्थानमा ल्याएका कारण पनि अब ढिलो चाँडो पार्टी एकताको काम अघि बढ्ने संकेत देखा पर्ने बताइन्छ तर प्रचण्ड आफै भने बाबुराम भन्दा पनि त्यहाँ रहेका दोस्रो तहका नेताहरूलाई ल्याउने र अन्य पार्टीमा पनि यस्तै रणनीति अख्तियार गर्ने पक्षमा रहेको निकटस्थले बताउने गरेका छन् माओवादीले पनि एकता संयोजन समिति बनाएपछि अब बाबुराम प्रचण्डको सहकार्य कहिले देख्न सकिएला प्रतीक्षाको विषय बनेको छ दर्शकवृन्द विद्रोही मसाल र मोटो बीच एकता हुनुभन्दा पहिल्यै पाँचौँ महाधिवेशन ताका बाबुराम र प्रचण्ड बीच भेटघाट भएको थियो मोहन विक्रम सिंह र निर्मल लामाले दुई हजार नेकपा चौथो महाधिवेशन गरे र चौथो महाधिवेशन पनि दुई हजार उन्चालिसमा विभाजित भयो विभाजनपछि सिंहले नेकपा मसाल नाम राखेर नयाँ पार्टी गठन गरे यो पार्टी पनि दुई हजार बयालिसमा विभाजन भयो त्यसपछि सिंहले नेकपा मसाल नाम राखेर पातलो मसाल गठन गरे मसालमा विभाजन हुँदा भट्टराई मोहन विक्रम सिंह नेतृत्वको पातलो मसालतर्फ लागे भने प्रचण्ड प्र मोटो मसालका महामन्त्री भए दुई हजार छयालिस सालको जनआन्दोलनको समयमा प्रचण्ड र बाबुरामको सम्पर्क बढेको देखिन्छ जनआन्दोलनको समयमा बाबुराम संयुक्त राष्ट्रिय जनआन्दोलनको अध्यक्ष थिए संयुक्त राष्ट्रिय जनआन्दोलनको मोर्चामा मोटो मसाल र पातलो मसाल सर्वहारा श्रमिक संगठन संयुक्त रूपमा आन्दोलनमा थिए बाबुराम पातलो मसालको नेता र प्रचण्ड मोटो मसालको महामन्त्री थिए दुई हजार सडचालिस सालमा फेरि पातलो मसाल विभाजन भयो जसमा हरिबोल गजुरेलको नेतृत्वमा बाबुराम भट्टराई टोपबहादुर राईमाझी र राम कार्की लगायतका नेताले विद्रोही मसाल गठन गरे विद्रोही मसालले प्रचण्ड नेतृत्वको मोटो मसालसँग एकता गरे पार्टी एकता गरेपछि बाबुराम र प्रचण्ड राजनीतिक रूपमा सहयात्री भए हरिबोल गजुरेलको नेतृत्वमा बाबुराम लगायतका नेताहरूले एकता केन्द्रसित पार्टी एकता गरे पनि बाबुरामलाई हेर्ने दृष्टिकोण पार्टीभित्र फरक थियो उनलाई सधैँ शङ्काको नजरले हेरिन्थ्यो एकता केन्द्रमा निर्मल लामाहरूले पार्टीलाई नै दर्ता गरेर दुई हजार अडचालिस सालको चुनाव लड्नुपर्छ भनेका थिए भने मसाल समूहका केही चुनावमै लड्नुहुन्न भन्ने प्रस्ताव गरेका थिए तर बिचको बाटो अप्नाउँदा बाबुरामको संयोज्तमा गठन भइसकेको संयुक्त जनमोर्चाबाटै चुनाव लड्ने निर्णय भयो र त्यसबेला कृष्णबहादुर महरा लगायत नौजनाले संसदीय चुनावमा विजय हासिल पनि गरे यसबाट संयुक्त जनमोर्चा स्थापित भयो र डक्टर बाबुराम भट्टराई पनि थप चर्चामा आए उता एकता केन्द्र पार्टी चाहिँ भूमिगतै रह्यो यसका महामन्त्री प्रचण्ड पनि भूमिगत नै रहे बाबुरामलाई भने शङ्काको नजरले हेर्ने बानी माओवादीमा केन्द्रदेखि सेल कमिटीसम्म रहेको बताइन्छ दुई हजार बाहन्न सालमा जनयुद्ध सुरु हुँदा प्रचण्ड पार्टीभित्र स्थापित थिए भने पार्टी बाहिरका धेरै मानिसहरूले प्रचण्डको नाम कमै सुन्थे तर बाबुराम चर्चामा आइसकेका थिए र बाहिर माओवादीका शीर्ष नेता भट्टराई नै हुन् भन्ने प्रचार हुन थाल्यो बाबुरामको चर्चाले पार्टीभित्र भने एक किसिमको शीत युद्ध जस्तै चल्यो जसका कारण माओवादीको चौथो राष्ट्रिय सम्मेलनका बेला नेतृत्व केन्द्रीकरणको कुरा उठ्यो महामन्त्री प्रचण्डको फोटो सार्वजनिक गर्ने र उनलाई स्थापित गर्ने निर्णय चौथो सम्मेलनमा भयो बाबुरामको लोकप्रियताबाट झस्केर प्रचण्डले नै नेतृत्व स्थापितको कुरा र फोटो सार्वजनिक गर्ने कुरा ल्याएको बाबुराम निकट नेताहरूले बताउँछन् अब कुराकानी गरौँ रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको संरक्षण रेशम चौधरीले पार्टीको अध्यक्ष आफ्नो श्रीमतीलाई हटाएर आफू बनेका छन् कैलालीको टिकापुरमा भएको पार्टीको पहिलो महाधिवेशनबाट शनिबार रेशम सर्वसम्मत अध्यक्ष चयन भएका छन् उन्नाइस पुस दुई हजार अठहत्तरमा निर्वाचन आयोगमा दल दर्ता भएको थियो त्यस बेलामा पत्नी रञ्जिता श्रेष्ठ चौधरी अध्यक्ष थिइन् टिकापुर घटनामा दोषी ठहर भएर जन्मकैदको सजाय काटिरहेका बेला रेशमले पार्टी गठन गरेका थिए त्यो भएर उनी अध्यक्ष भएनन् गणतन्त्र दिवसको अवसरमा बाँकी कैद मिना पाएपछि रेशम पन्ध्र जेठमा छुटेका थिए उनको पार्टीमा अहिले पच्चिसजना पदाधिकारी छन् रेशम अध्यक्ष बने पनि उनको पदले मान्यता पाउनेमा संशय छ किनकि राजनीतिक दल सम्बन्धी ऐनको दफा चौधमा राजनीतिक दलको सदस्य हुन नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने व्यवस्था छ उनी टिकापुर घटनाका दोषी ठहर भएर सजाय पाएको भएकोले यो ऐन आकर्षित हुन सक्ने देखिन्छ रेशमले भने निर्वाचन आयोगसँग परामर्श गरिसकेको दावी गर्ने गरेका छन् तर आयोगका अधिकारीहरू यसलाई स्वीकार गर्न तयार छैनन् पार्टी स्थापना कालमा अध्यक्ष बन्नबाट रोकिएका रेशम अध्यक्ष त बने तर उनी विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दाले यसलाई प्रभाव पार्ने त होइन पत्नीलाई अध्यक्षबाट विदा गराएका रेशमले अबको राजनीतिक बाटो कस्तो समात्लान्त हेरौँ यो रिपोर्ट पनि टिकापुर घटनापछि निर्वाचनमा पुगेका रेशमलाल चौधरीले आफू उपस्थित नभई कैलाली निर्वाचन क्षेत्र नम्बर एकबाट चुनाव जिते निर्वाचनमै रहेका समय सांसदमा निर्वाचित भएका उनले केही समय पश्चात आत्मसमर्पण गरे त्यसपछि संसदको यात्रा सुरु गर्नुपर्ने समयमा रेशमले जेल जीवनको यात्रा सुरु गर्नु पर्यो जेलमै रहेर रह पनि सांसदको लोगो लगाएका रेशम तत्कालीन राजपाका सांसद थिए तर आफू आबद्ध राजपाले आफ्नो मुद्दाबारे विषय नउठाएको राजनीतिक लाभको भाँडो बनाएको उनको बुझाइ थियो त्यसैले नै आफै पार्टी गठनको सोच बनाए ढिली बजार कारागारमा कैद जीवन बिताइरहेका रेशमले नागरिक उन्मुक्ति पार्टी गठन गर्नका लागि सबै व्यवस्था मिलाएर निर्वाचन आयोग पुगे पनि उनलाई अध्यक्ष राखेर रा, पार्टी दर्ता गर्न नहुने अवस्था आइलाग्यो त्यसपछि पत्नी रञ्जिता श्रेष्ठ चौधरीलाई अध्यक्ष बनाएर पार्टी गठन गरेका उनको पार्टीले स्थानीय तहदेखि प्रदेश र संघमा समेत राम्रो उपस्थिति जनायो चार सांसद सहित प्रतिनिधि सभामा आएको नागरिक उन्मुक्ति पार्टी अन्तत जटिल संसदीय अङ्कगणितको फाइदा उठाउन सफल बन्यो त्योभन्दा अघि सबै दलले रेशम निर्दोष रहेको दावी गरी पनी जेल मुक्त विशाय मा भनी गरे पनि उनलाई जेलमुक्त गराउने विषयमा भने तदारुकता देखाउने गरेका थिएनन् सुदूरपश्चिम प्रदेशमा त नाउले समर्थन नगर्दा एमाले नेतृत्वको सरकार नै ढल्यो त्यसपछि नै गठबन्धनबाट एमाले आउट र कंग्रेस इन हुने स्थिति बनेको धेरैको बुझाइ समेत छ यस्तोमा नाउपाले रेशमको रिहाईलाई प्रमुख एजेण्डा बनाएपछि प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले रेशमको रिहाईको व्यवस्था मिलाए र रा राष्ट्रपतिबाट कैद मुक्त हुने अवसर रेशमले पाए नागरिक उन्मुक्तिको संरक्षकको रूपमा देशभर पुगेका रेशमले रञ्जितालाई आलंकारिक अध्यक्ष जस्तो त पहिले नै बनाइसकेका थिए तर महाधिवेशनबाट आफू अध्यक्ष चयन नहुन्जेल रंजितालाई नै देखाए तर समयक्रम फेरिएको छ फेरि पार्टी महाधिवेशनबाट सर्वसम्मतिले अध्यक्ष चयन भएका छन् रेशमले आफू सर्वसम्मतिले अध्यक्ष चयन हुँदै गर्दा पार्टीका नेता कार्यकर्ता र जनप्रतिनिधिलाई अब आफैले गर्ने र केन्द्र प्रदेश र स्थानीय सरकारसँग हात नफैलाउने उर्दिने जारी गरे रेशमको रिहाई विरुद्ध पीड़ित परिवारले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन् रेशमको रिहाई कानुन विपरीत भएको भन्दै परेको रिट सर्वोच्चमा विचाराधीन अवस्थामा छ सर्वोच्चको फैसलापछि रेशमको अध्यक्ष पदमा थप प्रष्ट हुनेछ तर यसअघि रिगल भनिने योगप्रसाद ढक्कालाई दिएको कैद सजाय माफी मिना जस्तै रेशमको हकमा पनि लागू भए के हुने प्रश्न गम्भीर छ रेशमको मुद्दा राजनीतिक प्रकृतिको भनिए पनि तिनै तहका अदालतले उनलाई दोषी करार गरिसकेकाले रिगललाई पुनः कारागार पठाएको नजिरलाई जोडेर यस्तै प्रकृतिको फैसला आए उनको पद स्वत खारिज हुनेछ अझ निर्वाचन आयोगले नाउपाले रेशमलाई अध्यक्ष चयन गरेको विषय स्वीकार गर्छ वा गर्दैन भन्ने प्रश्न समेत देखिन्छ अदालतमा मुद्दा विचाराधीन रहेकाले निर्वाचन आयोगले नै मान्यता नदिए के हुने प्रश्नहरू तमाम छन् रेशम निर्विरोध अध्यक्ष चयन भइसकेपछि रञ्जितालाई के भूमिकामा ल्याउलान् यो सर्वाधिक चासोमा छ अब कुराकानी गरौँ राप्रपाको सङ्घीयता र धर्मनिरपेक्षता राप्रपाको दुई प्रमुख शत्रु हो तर पदका लागि अरू पार्टीले जसरी सिद्धान्तलाई तिलाञ्जली दिइरहेका छन् राप्रपाले पनि यसको सिको गरेको छ उदाहरण हो कोशी प्रदेशसभाको सभामुख पद प्रदेश, प्रदेश खारेज हुनुपर्छ भनेर चर्को आवाज उठाउने राप्रपाले गठबन्धनसँग राष्ट्रिय सभामा भाग खोजेको थियो राप्रपालाई गठबन्धनले पत्याएन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग लागेर त्यो पद पाउने सम्भावना नै छैन त्यसपछि मुखमा आएको पद जाने डरले राप्रपाले तुरुन्तै कोसीको सभामुख टपक्कै टिपे कोसीमा अहिले केदार कार्कीको सरकार सङ्कटमा छ राप्रपाले साथ नदिए जे पनि हुनसक्छ त्यसैले यसअघि नै गठबन्धनले सभामुख राप्रपालाई दिइसकेको थियो तर राष्ट्रिय सभामा भाग खोज्दै राप्रपा चुप बसेको थियो यता भाग नपाएपछि उता पनि भाग खुस्किएला भनेर उसले तुरुन्तै केशरबहादुर विष्टलाई सभामुखको उम्मेद्वार बनायो यता विष्टलाई सभामुख मानेपछि पार्टीभित्र र बाहिर विरोध आउने पक्का पक्की भयो राप्रपा केन्द्रले आफू चोखो देखाउन र विवादबाट पन्सिन उम्मेद्वारी नै फिर्ता लिन लगाउने निर्णय गर्यो जबकि राप्रपाले उक्त निर्णय गर्दा विष्टले सभामुखमा शपथ लिइसकेका थिए सभामुख पद अस्वीकार गरेका राप्रपा प्रदेश संसदीय दलका नेता भक्तिप्रसाद सिटौला विष्टका प्रस्तापक बने केन्द्रमा पार्टीका महामन्त्री डक्टर धवल शमशेर जबरा समूहले प्रदेश को माग गर्ने दल राप्रपाबाट प्रदेशकै सभामुख हुन नैतिक रूपमा नमिलने भन्दै तत्काल विष्टलाई फिर्ता बोलाउनु पर्ने भनेका छन् तर अध्यक्ष राजेन्द्र लिङ्गदेनको ग्रीन सिग्नल पाएरै सभामुख बनेका विष्ट फिर्ता हुने अवस्थामा देखिनन् केही दिन अघि मात्र भैरवामा पूर्व राजा ज्ञानेन्द्र शाहको ओरपर उभिएर राजतन्त्रको ओकालत गर्छु र यो अभियानमा लाग्न अरूलाई पनि आह्वान गर्ने अनि केही दिनमै गणतन्त्रको फेरो समात्नु राप्रपाले सकेकै हो हुन त बागमती प्रदेशमा पनि राप्रपाकै सभामुख छन् तर अहिले व्यवस्था विरुद्ध आवाज उठेको बेला पूर्व राजासँग काँध जोडेका पञ्चे नेताहरूले केही दिन नबित्दै यस्तो गर्न सक्नुलाई मान्नैपर्छ कुनै बेला नेताहरूलाई चोर भन्छन् नि भनेर चर्चामा आएका पार्टी अध्यक्ष लिङ्गदेन राजेन्द्र लिङ्गदेनले राप्रपालाई रिभाइभ गरेका थिए तर लोकलाज ढाक्नमा अरू दललाई पनि पछि पारेर रा राप्रपा अहिले कुर्सीका लागि जे पनि गर्ने लाइनमा उभिएको देखिन्छ यस्तो दोहोरो चरित्रले के राप्रपाको राजनीतिक भविष्य जोगिएला प्रश्न गम्भीर भन्दै गएको छ हेरौँ यो रिपोर्ट पनि देशले गणतान्त्रिक व्यवस्था अँगालेको पनि झन्डै दुई दशक पुग्ने लाग्यो नयाँ संविधान बमोजिम मुलुक अघि बढेको पनि आठ वर्ष नागिसकेको छ तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने अझै पनि अहिलेको व्यवस्था र संविधानको विरोध गर्न छोडेको छैन राज संस्था पुनर्स्थापनाका लागि भन्दै विभिन्न खाले व्यवस्था विरोधी गतिविधि गर्दै आइरहेको छ तर गणतन्त्र स्थापनापछि पनि उप प्रधानमन्त्री मन्त्री हुनेदेखि प्रदेश तहमा लाभको पद लिन पनि लिइरहेको छ यद्यपि राजतन्त्र पुनर्स्थापनाको वकालत गर्दै आएको राप्रपाले माघदेखि सशक्त आन्दोलन चर्काउने जनाएको छ पुष पहिलो साता बसेको केन्द्रीय कमिटी बैठकले कुनै पनि सरकारमा सहभागी नहुने सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने र राज संस्थाको पक्षमा सडक आन्दोलन गर्ने घोषणा नै गरेको थियो राज संस्था सर्वधर्म सहभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि व्यापक जनदभाव सिर्जना गर्न विरोध आन्दोलन गर्ने निर्णय दुई हजार छयालिस सालको प्रजातन्त्र पुनर्स्थापनादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि पटक पटक सरकारमा सहभागी हुँदै आएको राप्रपाले पछिल्लो समय भने निर्णायक आन्दोलनमा जाने बताइरहेको छ तर यही बीचमा सरकारमा सहभागी नहुने सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने केन्द्रीय कमिटीबाट निर्णय गरेको तीन साता पनि नबित्दै राप्रपाले कोशीको शभामुख लिएर आफ्नो चरित्र उदाङ्गो पारेको छ कोशीको सभामुखको विषयमा भने पार्टीमा ध्रुवीकरण बढेको छ गएको मंगलबार राप्रपाका सांसद अम्बर बहादुर विष्ट कोशी प्रदेशसभाको सभामुख बनेपछि राप्रपा अध्यक्ष लिङ्गदेन स्वयंले पनि यो विषयले पार्टीभित्र मतभेद देखिएको स्वीकारेका छन् परिवर्तित सन्दर्भमा कोशी प्रदेशमा सभामुख पदमा हामी जाने कि नजाने भन्ने कुरा छलफलकै विषय थियो अहिले हतार गर्नुहुन्न भन्ने हामी सबैको सहमति थियो म देश बाहिर भएको बेला हाम्रो कोशी प्रदेशका साथीहरूले विषयमा विभिन्न छन् गणतन्त्र स्थापनापछि राप्रपाले लाभको पद भने लिइ नै रहेको छ प्रदेश नै अस्वीकार गर्दै आएको राप्रपाले सभामुख पद लिएको यो पहिलो घटना भने होइन बागमती प्रदेशमा पनि राप्रपाकै नेता भुवन पाठकले सभामुखको जिम्मेवारी सम्हालिसकेका छन् गत वर्षको मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनमा पाँचौँ दल बनेको राप्रोपा गतपूषमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गणतन्त्रवादी सरकारमा सहभागी भएको थियो त्यसवखत पार्टी अध्यक्ष राजेन्द्र लिङ्गेन स्वयं उप प्रधानमन्त्री सहित ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री बनेका थिए यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय शहरी विकास मन्त्रालयको जिम्मेवारी पनि राप्रपाले सम्हालेको थियो प्रदेश संरचना खारेजी राप्रपाको अर्को महत्त्वपूर्ण एजेन्डा हो तर प्रदेश सरकारहरूमा समेत राप्रपा चोखो रहन सकेको छैन यी सबै दृष्टान्तलाई निहाल्दा राप्रपा आफ्नो एजेन्डामा अडिग रहन नसकेको प्रष्ट बुझ्न सकिन्छ हाम्रो एजेन्डा अनुसार कुनै पनि प्रदेशमा हामीले भाग लिनु त होइन कि त्यो प्रदेशको शब्द नै हामी नराख्नेमा थियौँ हाम्रो एजेन्डा त्यो छ तर परिस्थितिले गर्दाखेरि हाम्रो प परदेशमा भाग लियौँ चुनावमा भाग लियौँ त्यो हाम्रो केही केही कमजोरी के, पनि हुनसक्छ अथवा त्यो एउटा रोल पनि हाम्रो वर्तमान व्यवस्थामै टेकेर बनेका विगतका अन्य सरकारमा पनि राप्रपा पटक पटक सहभागी भएको छ जुन व्यवस्थाको विरोध गरिरहेको छ उही व्यवस्थामा आफ्नो बलबुताले भ्याएसम्म राप्रपाले लाभको पद लिँदै आएको छ बरु सत्ता स्वार्थका खातिर राप्रपा विभाजित हुँदै आएको छ दर्शकवृन्द वृन अब कुराकानी गरौँ कुलमानको र कुलमानलाई दिएको प्रचण्डले धोकाको प्रसङ्ग नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले उद्योगहरूमा काटिएको बिजुलीको लाइन जोडिदिने निर्णय गरेको छ शुक्रबार बिहान बसेको प्राधिकरण सञ्चालक समितिको नौ सय साठी बैठकले लाइन काटिएका उद्योगको लाइन जडान गर्ने निर्णय गरेको चार दिन अघि मन्त्री परिषद बैठकमा महसुल विवादको छानबिन गर्न आयोग गठन को निर्णय गर्दै उद्योगमा लाइन जडान गर्न निर्देशन दिएको थियो तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफैले सो निर्णय कार्यान्वयन गर्न सक्ने अवस्था रहँदा रहँदै लाइन जडान गर्न आनाकानी गर्दै आएका थिए बिहिबार उनले प्राधिकरणका युनियनहरूलाई मन्त्री परिषदको निर्णयको विरोधमा बोल्न पनि लगाएका थिए युनियनहरूले उद्योगहरूमा विद्युत लाइन जडान गरे काट्ने चेतावनी दिएका थिए घिसिङको इच्छा विपरीत सञ्चालक समितिले उद्योगहरूमा लाइन जडान गर्ने निर्णय गरेको हो निर्णय सम्बन्धी पत्र ऊर्जा बिहीबारबाट प्राप्त भएपछि शुक्रबार प्राधिकरण सञ्चालक समितिको बैठक बसेको थियो प्राधिकरणले चौबिसवटा उद्योगको लाइन काटिसकेको थियो मन्त्री परिषदसँगै प्राधिकरण सञ्चालक समितिको निर्णयले गर्दा घिसिङ नैतिक सङ्कटमा परेका छन् हेरौ यो रिपोर्ट उद्योगी र विद्युत प्राधिकरण बीच बक्यौता मिलानको विषयमा चर्किएको विवाद केही मत्थर हुने भएको छ बक्यौता दावी गर्दै आएको प्राधिकरणले उद्योगीहरूबाट जसरी पनि रकम उठाउने अडान निधे आएको थियो प्राधिकरणले बक्यौता तिर्न बाँकी रहेका उद्योगहरूको विद्युत समेत काट्यो उता उद्योगीहरू पनि बिना प्रमाणको बक्यौता नतिर्ने भन्दै आफ्नै उडानमा रहे त्यसपछि डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गर्ने ग्राहक र प्राधिकरण बीचको विवादले उग्र रूप लिने अवस्था भयो तर शुक्रबार प्राधिकरणले काटेको विद्युत पुनः आपूर्ति गर्ने भएपछि अब यो विषय मत्थर हुने को हो। शुक्रबार बिहान बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले उपभोग गरे बापतको महसुल वक्यता भएका ग्राहकहरूको विद्युत लाइन जोडिदिने निर्णय गर्यो यसअघि मन्त्री परिषदको बैठकले लाइन काटिएका उद्योगहरूमा बिजुली जोडिदिन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको थियो मन्त्री परिषद बैठकको निर्णय सम्बन्धी सोपत्र बिहिबार नै ऊर्जा मन्त्रालयबाट प्राधिकरणमा आएको थियो तर प्राधिकरणले तत्काल विद्युत नजोडिदिने अडान लियो हाल सतहमा आएको विद्युतको महसुल विवाद दुई हजार पचहत्तर सालदेखिकै हो यही प्रकरणमा विद्युत प्राधिकरणले केही दिन अघि चौबिसवटा उद्योगको लाइन काट्यो त्यसपछि बिचकिएका उद्योगी र विद्युत प्राधिकरण बिच आ आफ्नै दाउ प्रकट गर्दै आएका थिए प्राधिकरण जसरी पनि बाँकी बक्यौता उठाउने अडानमा थियो उता उध्योगीहरू भने कुनै प्रमाण बिनाको विद्युत महसुल नतिर्ने अडानमा थिए जसले उद्योगी र प्राधिकरणको बीचको विवाद चरम उत्कर्षमा पुर्याइदिएको थियो प्राधिकरणले लोड सेटिङका बेला पनि नियमित सञ्चालन हुने गरी उद्योगहरूलाई डेडिकेटेड फिटर र ट्रंक लाइनबाट विद्युत उपलब्ध गराउँदै आएको थियो दुई हजार बहत्तर सालदेखि शुरू भएको डेडिकेटेड र ट्रङ्क लाइनमा उद्योगीहरूले पैंसठी प्रतिशत प्रिमियम शुल्क तिर्नुपर्ने व्यवस्था छ उद्योगीहरूले तिर्नुपर्ने प्रिमियम शुल्क दुई हजार सतहत्तर असारसम्म चालू जस अन्तर्गत कतिपय ग्राहकहरूले लोड सेटिङमा बस्नु नै परेन उनीहरूले पनि थप पैंसठी प्रतिशतसम्मको थप शुल्क नियमित बुझाएको बताउँदै आएका छन् तर विद्युत प्राधिकरणले दुई सालमा एकसठी उद्योगीहरूलाई छुट भएको बिलको पनि बक्यौता तिर्न भन्दै पत्र पठाएपछि यो विवाद सिर्जना भएको ग्राहकहरूको दावी छ सो बेला विभिन्न सरकारी अस्पताल कार्यालयहरू तथा निजी उद्योगहरू गरेर दुई सय अन्ठानब्बे ग्राहकले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत सेवा लिएका थिए जसमध्ये पछिल्लो समयमा एकसठीवटा उद्योगको बिलमा मात्रै विवाद

विवादका बीच विद्युत नियमन आयोगले भने डेडिकेटेड र ट्रंक लाइनबाट विद्युत उपभोग गरेका ग्राहकसँग प्राधिकरणले तोकेको मापदण्ड पुगेको प्रमाणको आधारमा मात्रै शुल्क उठाउन पाउने निर्णय गरेको छ यद्यपि प्राधिकरण र उद्योगीहरू बीचको विवाद समाधान हुन सकेन त्यसपछि यस विषयमा छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा ऊर्जा सचिव तथा उद्योग सचिव सदस्य भएको तीन सदस्यीय जाँचबुझ आयोग गठन गरिएको छ जबकि मन्त्री परिषद बैठकले जाँचबुझ आयोग गठन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा तथा उद्योग सदस्य रहने भनिएको थियो डेडिकेटेड ट्रङ्क लाइनको जुन महसुलको सम्बन्धमा जुन उठेका विषयहरू छन् प्रश्नहरू छन् समस्याहरू छन् त्यो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको तीन सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने भन्ने निर्णय भएको छ मन्त्री परिषद बैठकले दुई सहसचिवहरू सदस्य रहने निर्णय गरे पनि पछि सचिवहरू नै जाँच समितिमा रहनु विवाद हो, कतिपयले सुरुमा गठन गरिएको समितिका सह बस्न नमानेपछि सह ठाउँमा दुवै सचिवहरूको नाम राखेर रा सार्वजनिक गरिएको बताउने गरेका छन् यसलाई समिति नियम कानुन र रा नाम राखेर रा सार्वजनिक गरिएको बताउने गरिएको छ कतिपयले सुरुमा गठन गरिएको समितिका सहसचिवहरूले बस्न नमानेपछि सहसचिवका ठाउँमा दुवै सचिवहरूको नाम राखेर रा सार्वजनिक गरिएको बताउने गरेका छन् यसलाई समिति नियम कानून र संविधान मिचेर सरकारले केही दुर्नियतपूर्ण निष्कर्ष निकाल्ने जुक्ति निकालेको भन्दै शंका समेत गरिरहेका छन् यदि मन्त्री परिषदले नै नीतिगत निर्णय गरेको अवस्थामा अख्तियारले छानबिन गर्न नपाउने व्यवस्थालाई दुरूपयोग गर्न उठाउनुपर्ने रकमलाई पनि मिनाह गरिदिने गरी निष्कर्ष निकाल्ने सरकारको दाउ हुन सक्ने भन्दै शंका उपशंकाहरू भइरहेका छन् शङ्का र उपशंकालाई प्रशय दिने गरी सरकारले उद्योगीहरूलाई विद्युत उपलब्ध गराउन निर्देशन दियो सुरुमा विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङले सरकारको निर्णयलाई अटेर गरे तर शुक्रबार सरकारको निर्णय कार्यान्वयन गर्नुपर्ने भन्दै बक्यौता नतिरी विद्युत आपूर्ति गराउने पक्षमा उनी आइपुगे यो सँगै प्राधिकरणका प्रमुख घिसिङले बक्यौता नलिई विद्युत नजोड्ने आफ्नो उडानबाट ब्याग भएका छन् कुलमानले कड़ा एक्सन दिँदै उद्योगीहरूबाट बाँकी बक्यौता उठाउने प्रयास गरेका थिए तर उनलाई सरकारबाट साथ रहेन यो सँगै अब यो विवादको सत्य तथा बाहिर

जुन तथाकथित धर्म अँगालेका छन् त्यसैले लाग्न सक्छ तपाईँलाई फकाउँछन् लोभ्याउँछन् नजानिँदो ढङ्गले धम्क्याउँछन् डर एवं त्रास देखाइदिन्छन् उनीहरूले भन्ने गर्छन् फलानु धर्म लिनुहोस् यस्तो मिल्छ उस्तो मिल्छ तपाईँलाई केही हदसम्म लोभ लाग्छ केही हदसम्म डर लाग्छ केही भ्रमित हुनेछन् केही दुविधाग्रस्त हुनेछन् अब तपाईँ आफूले आएको बुझी आएको संस्कार संस्कृति र परम्पराबाट मोडिएर अर्कै धर्ममा लाग्नुहुनेछ हो यही मोडबाट तपाईँमाथि भावनात्मक अत्याचार हुन थाल्नेछ धर्मकै आडमा धन थुपार्नेदेखि यौन शोषण र हत्या जस्ता जघन्य अपराधमा धर्मगुरुहरू संलग्न हुने गरेको पाइन्छ यो अपराध कुनै एक धर्ममा मात्रै सीमित छैन मन्दिरका पुजारी चर्चका पासर गुम्बाका रिम्पोचे लगायत विभिन्न धर्मगुरु हत्या बलात्कार ठगी जस्ता अपराधमा मुछिने गरेका छन् हेरौँ यो श्रृङ्खला सम्बन्धीको रिपोर्ट कुनै पनि धर्म र त्यसप्रतिको आस्था आफैमा संवेदनशील विषय हुन् धर्मसँगै आउने निष्ठा नैतिक आचरण र मूल्यले समाजमा आफ्नै ढंगले शासन गरिरहेका हुन्छन् तर जुनसुकै धर्म अवलम्बन गरे पनि धर्म धर्मगुरूका नाममा स्वार्थ लुट्ने गिरोह बढ़दो छ धर्मकै आडमा धन थुपार्नेदेखि यौन शोषण र हत्या जस्ता जगन्य अपराधमा धर्म धर्मगुरूहरू संलग्न हुने गरेको पाइन्छ यो अपराध कुनै एक धर्ममा मात्र सीमित छैन मन्दिरका पुजारी चर्चका पश्चिर गुम्बाका रिम्पो लगायत विभिन्न धर्मगुरु हत्या बलात्कार ठगी जस्ता अपराधमा मुछिने गरेका छन् यस बाहेक झाँक्री र कथित धार्मिक गुरूको भर्म अल्टिँदा उपचार नपाएर मृत्युवरण परेको छ धर्मलाई नै बदनाम गराउने कथित धर्मगुरूहरू धर्मगुरूको नाममा अपराध गर्नेहरू मध्ये एक हुन् रामबहादुर बमजन आफूलाई लिटिल बुद्ध बताउने बमजन अनुयायीले हत्या बलात्कार र बेपत्ता बनाएको आरोपमा मंगलबार पक्राउ परेका छन् बमजनमाथि चारजना अनुयायी बेपत्ता बनाएको आरोप छ विक्रमसम्म दुई हजार सालमा बमजनका विभिन्न आश्रमबाट चारजना अनुयायी हराएको खुलेको थियो तीन जिल्ला प्रहरी कार्यालयमा उनी विरुद्ध निवेदन दर्ता भएका छन् बारामा सुरेश आले मगर मकवानपुरमा सञ्चलाल वाइबा र फुलमाया रुम्बालाई बेपत्ता बनाएको उनीमाथि आरोप छ त्यस्तै नुवाकोटमा चुलमा र कर्मा भनेर बोलाइने चिनीमाया तामाङलाई त्यसै गरी उनलाई बलात्कारको आरोप पनि लागेको छ विक्रमसम्म दुई हजार पचहत्तर सालमा बमजनमाथि अठार वर्षीय अनुयायीलाई दुई वर्षसम्म पटक पटक बलात्कार गरेको आरोप लागेको छ सात वर्षसम्म सर्वसाधारण र परिवारका सन्दक बनाई कुटपिट गरेको अर्को आरोप पनि बमजनमाथि छ दुई हजार चौहत्तर असोज उन्नाइस गते बलात्कारको आरोपमा काठमाण्डको दक्षिणकाली बोसन गाउँस्थित पेमा तासी छुलिङ घोम्बो कासुङ गुम्बामा रिम्पोसी छुल्टिम दोर्जे योजन पक्राउ परेका थिए झारफुक गर्न गुम्बामा आएका युवतीमाथि उनले करनी गरेको आरोप लागेको थियो सोही वर्षको मङ्सिर पाँच गते उनी विरूद्ध प्रहरीले मुद्दा चलाएको थियो जिल्ला अदालत काठमाडौँले दुई हजार पचहत्तर साल असोज पन्ध्र गते उनलाई साइबर अपराध मुद्दामा पचास हजार जरिवाना र पीड़ितलाई एक लाख पचास हजार क्षतिपूर्ति भराउने फैसला गर्यो दुई हजार छयत्तर असोज उनातिस गते उच्च अदालत पाटनले करनीकै कसुरमा दोषी ठहर गर्दै सात वर्ष कैद र पीडितलाई तीस लाख क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो श्रीनिवास आचार्य दुई हजार पचहत्तर चैत्र पच्चीसमा मोरङको राम जानकी मन्दिरमा बालसन्त स्वामी श्रीनिवास आचार्यमाथि गोली प्रहार भयो घटना लगते प्रहरीले तीनजनालाई पक्राउ गरी अनुसन्धान गर्यो तर अनुसन्धानका क्रममा श्रीनिवासचार्य आफैले चितवन बेलचोक घर भएका बडीगाड माधव चौधरीलाई आफूमाथि गोली हान लगाएको खुल्यो प्रहरी अनुसन्धान अनुसार उनले धार्मिक एजेण्डालाई उग्र बनाउन भन्दै यस्तो हरकत गरेका थिए दुई हजार छयत्तर मंगिर सोह्रमा अन्यायलाई बलात्कार गरेको अभियोगमा सुनसरी बरहास्थित हनुमान मन्दिरका पुजारी सिद्धबा रामकृष्ण्नाचार्य श्री वैष्णव कृष्णदास भन्ने कृष्ण बहादुर गिरी अस्पतालबाटै पक्राउ परेका थिए पूर्व राजा ज्ञानेन्द्र शाहदेखि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिज्ञ तथा उच्च सुरक्षा अधिकारी सम्मै पहुँच बनाएका सिद्ध बाबा तीन लाख धरोटी बुझाएर रिहा भए तर सोही वर्षको माघ नौ गते उच्च अदालत विराटनगरले उनलाई पुनः पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दियो आदेश आउनुभन्दा केही घण्टा अघि मात्र उनी भारत तर्फ फरार भएका थिए प्रकाश भुजेल केही समय अघि भाइरल बनेका प्रकाश भुजेलले गुठी धन्दा चलाएको न्यूज ट्वेन्टी फोर टेलिभिजनको कार्यक्रम सिधा कुराले नै पर्दाफास गरेको थियो आफूलाई झाँक्री बताउने भुजेलले विज्ञानलाई समेत चुनौती दिँदै क्यान्सर जस्तो गम्भीर रोगको उपचार निको पार्नेसम्मको भ्रम फैलाउँदै आएका थिए उनले कहिले बोल्न नसक्नेको बोली निकाल्ने त कहिले दृष्टिविहीनलाई आँखा देख्ने बनाउन सक्ने भन्दै सर्वसाधारणको हुल जम्मा पारेर रो चर्को रकम असुल्ने गरेका थिए छिटै चर्चामा आएका भुजेले उपचारका नाममा ठगी गर्ने गरेको गुनासोहरू उजुरी परेको थियो त्यसपछि केही समय फरार भएका थिए भने प्रहरीले उनको अफिस बन्द गराएको थियो धुर्व बाबा जोशी दुई हजार छयत्तर पुस गते ललितपुर स्थित आशा विश्वासी चर्चका पास्टर विश्वास भनिने धुव बाबा जोशी बलात्कार आरोपमा पक्राउ परेका थिए उनीमाथि पास्टरसँग शारीरिक सम्बन्ध राखीमा परमेश्वरले पापबाट मुक्ति दिलाउनुहुन्छ भन्दै अनुयायीलाई पटक पटक करनी गरेको आरोप लागेको थियो उनले सोही वर्षको कार्तिकमा चापा गाउँ स्थित एक गेस्ट हाउस र पुष्मा युवतीकै कस्मेटिक पसलमा गएर करनी गरेका थिए जोशीले परमेश्वरको आदेश छ मसँग शारीरिक सम्बन्ध राखी पापबाट मुक्ति मिल्छ भन्दै बारम्बार बार कड़ी थिए। पुरुषोत्तम काफले दुई हजार अस्सी असार बाह्र गते नारी शक्तिको जागरण गराउने भन्दै करिब पाँच करोड़ र एक सय तोला भन्दा बढी सुन ठगी गरेको अभियोगमा दोलखाका शिव सुत गौरी भक्त भन्ने पुरुषोत्तम काफले पक्राउ परेका थिए उनले काठमाडौँ स्थित हाम्रो अभियान नेपाल र ओम आश्रम नेपाल नामक संस्था खोली पीड़ितलाई रकम लगानी गर्न अभिप्रेरित गराउने सेमिनार गरी संस्थाको सदस्य बनाउने धेरै मुनाफाको प्रलोभन देखाउने गरेका थिए धर्मगुरु मौलवी मौलि दुई हजार सतहत्तर मङ्सिर गते झारफुकको नाममा बलात्कार गरेको आरोप सिराहाको लाहानबाट मुस्लिम धर्मगुरु मौलवी हजरत पक्राउ परेका थिए ला सातका मुस्लिम युवती सामान्य बिरामी परेपछि आफ्नो जातीय धर्मगुरुसँग झारफुक गराउन मौलवीको डेरामा पुगेकी थिइन् मौलवीले झारपूको नाममा बलात्कार गरेको भन्दै उनी प्रहरीकोमा पुगेकी थिइन् हेवेली पात भक्त कुमार राईद्वारा संगठित हेवेली पातले पनि किरात राईको परम्परागत संस्कृतिमाथि नै आक्रमण गरेको छ राईको आफू धर्मगुरू भएको र धर्म संस्कृतिको संरक्षण गर्ने भन्दै सिक्किमका राई, राई समुदायलाई एचपीओमा संगठित गर्दै आएका भक्त कुमारले समुदायकै संस्कृतिमाथि नै अतिक्रमण गर्ने गरेका छन् जीव हत्या गर्नुहुन्न भन्दै राईहरूको चुला ढुङ्गा गरिने पूजा विधिमा भोग दिने चलन उनको विरोधी रहेका भक्त कुमारले सन् दुई हजार छमा कालेबुङमा हेवेलनी पाथले आयोजना गरेको गुरू छान्ने तीन दिने शिविरमा एकजनाको हत्या नै गरेको बताइन्छ उनीमाथि कालेबुङको बेन्दा निवासी फलाम सिंह चामलिङको हत्या गरेको आरोप लाग्ने गरेको छ फलाम सिंहको श्रीमती दिलमाया चामलिङले कालेबुङ थानामा उजुरे समेत दिएकी थिइन् माथि उल्लेखित घटना त धार्मिक आवरणमा हुने गरेका अपराधका केही उदाहरण मात्र हुन् प्रहरीको अपराध अभिलेख अनुसार अनि थुप्रै घटनामा मन्दिरका पुजारी चर्चका पास्च्चर गुम्बाका रिम्पोची लगायत व्यक्ति हत्या बलात्कार ठगी जस्ता अपराधमा जगन्य तथा आर्थिक अपराधसँग जोडिएका छन् बारम्बार यस्ता घटना दोहोरिएपछि केही अनुयायी बाध्य भएर कथित धर्मगुरूका अपराध विरुद्ध प्रहरीमा पुग्ने गरेका छन् पीड़कहरूको पहुँच र प्रभाव शक्ति केन्द्रसम्म जोडिने गरेको पनि देखिन्छ धर्मको खोल ओढेर यस्ता अपराध गर्ने कथित धर्मगुरुलाई दण्डित गर्नै पर्ने देखिन्छ दर्शक वृन्द हामी यो कार्यक्रम हप्ताको पटक आइतबार बिहिबार लिएर आउँछौँ आजको टु दि पोइन्टबाट बिदा लिन्छु हवस् त नमस्ते